दशविन्द आफ्नो रगत दिएर करिब छ सय अठार जनालाई बचाएका अर्जुन प्रसाद मैनालीले श्रीमतीलाई मार्मिक पत्र लेखेर आत्मदाह गरेका छन् सामाजिक सञ्जाल फेसबुकमा आफ्नो श्रीमतीलाई पत्र लेखेर आफू परलोक जान लागेको कुरा उनले बताएका थिए श्रीमती तारा कोइराला र आफ्नो सुन्दर तस्विर सेयर गर्दै आफू अब सधैँका लागि विदा हुन लागेको भन्दै श्रीमतीलाई नआत्तिन सुझाव दिएका थिए यति बेला उनले लेखेको पत्र सामाजिक सञ्जालमा सर्वत्र छाएको छ सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न ग्रुपमा सेयर गर्दै केही अप्रिय खबर सुन्न नपरोस् भन्दै कामना गरिरहेका छन् तर मैनाली भाडामा लिएको गाडी बन्द गरेर जलेर मरेको अवस्थामा नर्थ क्यारोलिनाको क्वेस्ट पार्कमा मृत फेला परेको खबरमा गरिएका सबै प्रार्थना पूरा नहुने भएका छन् किनकि मैनाली अब सधैँका लागि अस्ताएका छन् करिब बीसवटा देशमा दुई सय छ पटक रक्तदान गरी छ सय अठार जीवनलाई बचाएका अर्जुनले आत्मदहको बाटो रोज्नुमा उनकै आफन्तको हात रहेको उनको स्टाटसबाट बुझ्न सकिन्छ मर्नुभन्दा अगाडि उनले फेसबुकमा श्रीमती तारालाई एउटा पत्र लेखेका छन् पत्रले यति बेला सबैलाई भावुक बनाएको छ उनी लेख्छन् प्यारिस श्रीमती तारा धेरै धेरै माया आज म परलोक जाँदैछु सालु रमेश र उसकी श्रीमती अस्मिताले मलाई गत अप्रेलमा तिम्रै अगाडि शब्दबाटै मार्न प्रयास गरेको तिमीलाई थाहै छ मानिसलाई मार्न हतियार चाहिँदो रहेनछ शब्द पनि काफी हुँदो रहेछ जीवनभरि सँगै बस्ने प्यारी श्रीमतीको आफन्तसँग के झगडा गर्नु भनेर शान्त रहे मेरो आफ्नै स्वास्नीको सामुन्ने तातो नछारोको कुरामा नामर्द निज खत्तम परिवारको मानिस संस्कार नभएको मानिस जस्ता शब्दले प्रहार गर्दा तिम्रो मेरो श्रीमतीको मनमा के भयो होला यसरी उसले आफू असल परिवार र संस्कार भएको उदाहरण पनि दियो त्यो पनि हामी सुत्न लागेको समयमा रातको सभा दस बजे तिनीहरूका नौ दस वर्षकी छोरी तेह्र चौध वर्षका छोरा सहित हाम्रो घरमा आएर गरेको झगडाको दुर्गामी असर दुई तिन पुस्तासम्म त पुग्ने नै भइहाल्यो अझ मेरो छोरो सुत्न लागिसकेकोलाई समेत उठाएर झगडा गर्दा उसको मनमा के भयो होला त्यो झगडाले छोराको भोलिपल्टको जाँचमा सहभागी हुन नसकेको तिमीलाई थाहा नै छ रमेश ग्रेडी र सेल्फिस त छँदै थिए तर यसरी क्राइम नै गर्ला जस्तो लागेको थिएन उसले आफ्नो स्वास्नीको गर्मीलाई शीतल बनाउन तिम्रो घरबार बिगार्यो विधुवा बनायो छोरालाई टुहुरा बनायो मेरो आमाको काख रितायो यत्रो ठुलो नोक्सान बनाएर उसले के जित्यो के पायो अब तिम्रो क्षतिलाई उसले सुनकै घर बनाएर दिए पनि पूर्ति हुन सक्ला त छोरीको बिहे सकिन्जेलसम्म म घाइते भई बाँचिरहेको थिएँ मेरो कारणले छोरीको बिहे एक वर्ष ढिलो नहोस् भन्नेमा पनि सचेत थिएँ बिहे सम्पन्न भयो चार दिन अगाडि अग्निको बाटोबाट म परलोक जान सेतो कार भाडामा लिएँ कारलाई कतै लुकाएर राख्न भुलेछु छोराले सोध्यो यो कारमा को आएको छ त्यसपछि यो कार, कार लुकाएँ जब परलोकको लागि घरबाट बाहिर निस्कन खोज्छु तब झलक्क तिम्रो मलिन अनुहार आँखा अगाडि देख्थेँ अनि मेरो आँखा रसाउँथे मरुन्थे हरेक पल बाहिर निस्कन खोज्थे फेरि उहीँ हुन्थ्यो आज मनलाई बिस्मारी बाँधेर निस्के अब म केही बेरमा परमधाम हुनेछु घरमा तिमी र छोरा मात्रै हुनेछौ केही दिन तिमीलाई धेरै गाह्रो हुनेछ नआत्तिनु तिम्रो पीडालाई शक्तिमा बदल्न भगवान्ले साथ दिउन् गत वर्ष अमेरिकामा पचास हजारजना राजी खुसी परलोक भएका छन् अग्निको बाटोबाट एक प्रतिशतभन्दा कम गएका रहेछन् यो बाटो ज्यादै नै पीडादायक छ आज म बाटो जाँदै गर्दा मेरो अकल्पनीय चितकार दुःखले रमेश अस्मिताको मनलाई धेरै शीतल र सहानुभूति हुन्छ नै होला त्यही नै घडीमा मेरो शुभचिन्तकहरूलाई धेरै नराम्रो लाग्नुको साथै शोकमा हुनुहुनेछ सा। मेरो दुःखद निधन भए तापनि मेरा शुभचिन्तक जीवहरूले रक्तदान रक्तदान उत्प्रेरणा रक्तदान कार्यक्रम रक्तदाता सङ्गठन जस्ता कुरालाई निरन्तरता दिइरहनुहुनेछ भन्ने लागेको छ ताकि समुदायमा कोही पनि बिरामीहरू रगतको अभावले मर्न नपरोस् मैले विगत छत्तिस दिनसम्म गरेका कर्म धर्मलाई ब्लड डोनर्स एसोसिएसन नेपालले द गिफ्ट अफ लाइफ प्रकाशित गरेको छ सायद त्यस पुस्तकबाट रक्तदाताका बारेमा केही सिकुन् प्रेरित हुन् अरू के भनौँ मसँग यत्रो पीडा रहँदै गर्दा समुदायका हरेक सामाजिक कार्यमा लागिरहे दुखेको मलाई लुकाइराखे आज विगत एक वर्षदेखिको दुःख सकिँदैछ म तिमी छोरा छोरी अमुन अमित र आमामा धेरै कृतज्ञ छु तिमी धेरै असल श्रीमती रह्यो छोराछोरी पनि असल नै भए घर जागिर पनि राम्रै थियो नराम्रो मानिसको कुदृष्टि पर्यो सबै सत्यानाश भयो अब मैले बार बार जन्म लिनु नपरोस् यदि परेमा फेरि पनि तिमीलाई नै पाऊ जस्तो सुकै गाह्रो परिस्थिति आए पनि हतोत्साहित नहुनु तिमीलाई धेरै धारणा गर्ने शक्ति मिलोस् तिम्रो श्रीमान ओम नम शिवाय दुखेको मन र मन जोड्ने र हारेको मान्छेलाई जिन्दगी जिउन र जित्न अभिप्रेरित गर्ने रक्तदाता अर्जुन प्रसाद मैनालीप्रति हार्दिक श्रद्धाञ्जली पीडित परिवारमा यो गहिरो पीडा सहने शक्ति भगवानले प्रदान गरून् गर आफ्नो रगत दिएर करिब छ सय अठार जनालाई बचाएका अर्जुन प्रसाद मैनालीले श्रीमतीलाई मार्मिक पत्र लेखेर आत्मदाह गरेका छन् सामाजिक सञ्जाल फेसबुकमा आफ्नी श्रीमतीलाई पत्र लेखेर आफू परलोक जान लागेको कुरा उनले बताएका थिए श्रीमती तारा कोइराला र आफ्नो सुन्दर तस्विर सेयर गर्दै आफू अब सधैँका लागि विदा हुन लागेको भन्दै श्रीमतीलाई नआत्तिन सुझाव दिएका थिए यति बेला उनले लेखेको पत्र सामाजिक सञ्जालमा सर्वत्र छाएको छ सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न ग्रुपमा सेयर गर्दै केही अप्रिय खबर सुन्न नपरोस् भन्दै कामना गरिरहेका छन् तर मैनाली भाडामा लिएको गाडी बन्द गरेर जलेर मरेको अवस्थामा नर्थ क्यारो लिनाको क्वेस्ट पार्कमा मृत्यु फेला परेको खबर बाहिरिएको छ सञ्जालमा गरिएका सबै प्रार्थना पूरा नहुने भएका छन् किनकि मैनाली अब सधैँका लागि अस्ताएका छन् करिब बीसवटा देशमा दुई सय छ पटक रक्तदान गरी छ सय अठार जीवनलाई बचाएका अर्जुनले आत्मदहको बाटो रोज्नुमा उनकै आफन्तको हात रहेको उनको स्टाटसबाट बुझ्न सकिन्छ मर्नुभन्दा अगाडि उनले फेसबुकमा श्रीमती तारालाई एउटा पत्र लेखेका छन् जुन पत्रले यति बेला सबैलाई भावुक बनाएको छ उनी लेख्छन् प्यारे श्रीमती तारा धेरे धेरे माया आज म धक जाँदैछु सालु रमेश र रा उसकी श्रीमती अस्मिताले मलाई गत अप्रेलमा तिम्रै अगाडि शब्दबाटै मार्न प्रयास गरेको तिमीलाई थाहै छ मानिसलाई मार्न हतियार चाहिँ रहेनछ शब्द पनि काफी हुँदो रहेछ जीवनभरि सँगै बस्ने प्यारी श्रीमतीको आफन्तसँग के झगडा गर्नु भनेर शान्त रहे मेरो आफ्नै स्वास्नीको सामुन्ने तातो नछारोको कुरामा नामर्द निज खत्तम परिवारको मानिस संस्कार नभएको मानिस जस्ता शब्दले प्रहार गर्दा तिम्रो मेरो श्रीमतीको मनमा के भयो होला यसरी उसले आफू असल परिवार र संस्कार भएको उदाहरण पनि दियो त्यो पनि हामी सुत्न लागेको समयमा रातको सभा दस बजे तिनीहरूका नौ दस वर्षकी छोरी तेह्र चौध वर्षका छोरा सहित हाम्रो घरमा आएर गरेको झगडाको दुर्गामी असर दुई तिन पुस्तासम्म त पुग्ने नै भइहाल्यो अझ मेरो छोरो सुत्न लागिसकेकोलाई समेत उठाएर झगडा गर्दा उसको मनमा के भयो होला त्यो झगडाले छोराको भोलिपल्टको जाँचमा सहभागी हुन नसकेको तिमीलाई थाहा नै छ रमेश ग्रेडी र सेल्फिस त छँदै थिए तर यसरी क्राइम नै गर्ला जस्तो लागेको थिएन उसले आफ्नो स्वास्नीको गर्मीलाई शीतल बनाउन तिम्रो घरबार बिगार्यो विधुवा बनायो छोरालाई टुहुरा बनायो मेरो आमाको काख रितायो यत्रो ठुलो नोक्सान बनाएर उसले के जित्यो के पायो अब तिम्रो क्षतिलाई उसले सुनकै घर बनाएर दिए पनि पूर्ति हुन सक्ला त छोरीको बिहे सकिन्जेलसम्म म घाइते भई बाँचिरहेको थिएँ मेरो कारणले छोरीको बिहे एक वर्ष ढिलो नहोस् भन्नेमा पनि सचेत थिएँ बिहे सम्पन्न भयो चार दिन अगाडि अग्निको बाटोबाट म परलोक जान सेतो कार भाडामा लिएँ कारलाई कतै लुकाएर राख्न भुलेछु छोराले सोध्यो यो कारमा को आएको छ त्यसपछि यो कार, कार लुकाएँ जब परलोकको लागि घरबाट बाहिर निस्कन खोज्छु तब झलक्क तिम्रो मलिन अनुहार आँखा अगाडि देख्थेँ अनि मेरो आँखा रसाउँथे साउँथे मरुन्थे हरेक पल बाहिर निस्कन खोज्थे फेरि उही हुन्थ्यो आज मनलाई बेसमारी बाँधेर निस्के अब म केही बेरमा परमधाम हुनेछु घरमा तिमी र छोरा मात्रै हुनेछौ केही दिन तिमीलाई धेरै गाह्रो हुनेछ नआत्तिनु तिम्रो पीडालाई शक्तिमा बदल्न भगवान्ले साथ दिउन् गत वर्ष अमेरिकामा पचास हजार जना राजी खुसी परलोक भएका छन् अग्निको बाटोबाट एक भन्दा कम गएका रहेछन् यो बाटो ज्यादै नै पीडादायक छ आज म बाटो जाँदै गर्दा मेरो अकल्पनीय चितकार दुःखले रमेश अस्मिताको मनलाई धेरै शीतल र सहानुभूति हुन्छ नै होला त्यही नै घडीमा मेरो शुभचिन्तकहरूलाई धेरै नराम्रो लाग्नुको साथै शोकमा हुनुहुनेछ सा। मेरो दुःखद निधन भए तापनि मेरा शुभचिन्तक जीवहरूले रक्तदान रक्तदान उत्प्रेरणा रक्तदान कार्यक्रम रक्तदाता सङ्गठन जस्ता कुरालाई निरन्तरता दिइरहनुहुनेछ भन्ने लागेको छ ताकि समुदायमा कोही पनि बिरामीहरू रगतको अभावले मर्न नपरोस् मैले विगत छत्तिस दिनसम्म गरेका कर्म धर्मलाई ब्लड डोनर्स एसोसिएसन नेपालले द गिफ्ट अफ लाइफ प्रकाशित गरेको छ सायद त्यस पुस्तकबाट रक्तदाताका बारेमा केही सिकुन् प्रेरित हुन् अरू के भनौँ मसँग यत्रो पीडा रहँदै गर्दा समुदायका हरेक सामाजिक कार्यमा लागिरहे दुखेको मलाई लुकाइराखे आज विगत एक वर्षदेखिको दुःख सकिँदैछ म तिमी छोरा छोरी अमुन अमित र आमामा धेरै कृतज्ञ छु तिमी धेरै असल श्रीमती रह्यौ छोराछोरी पनि असल नै भए घर जागिर पनि राम्रै थियो नराम्रो मानिसको कुदृष्टि पर्यो सबै सत्यानाश भयो अब मैले बार बार जम्न लिनु नपरोस् यदि परेमा फेरि पनि तिमीलाई नै पाऊ जस्तो सुकै गाह्रो परिस्थिति आए पनि हतोत्साहित नहुनु तिमीलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् तिम्रो श्रीमान ओम नव शिवाय दुखेको मन र मन जोड्ने र हारेको मान्छेलाई जिन्दगी जिउन र जित्न अभिप्रेरित गर्ने रक्तदाता अर्जुन प्रसाद मैनालीप्रति हार्दिक श्रद्धाञ्जली पीड़ित परिवारमा यो गहिरो पीडा सहने शक्ति भगवानले प्रदान गर